नमस्कार, म मालविका जोशीको साथमा हजुरहरू हेर्नुहुँदैछ अल इन्डिया वीर गोर्खा अनलाइन र आज हामी आइपुगेका छौँ दार्जिलिङ जिल्ला अन्तर्गत नक्सलबारीमा र आज हामी समक्ष हुनुहुन्छ हाम्रो अतिथिको रूपमा प्रसिद्ध शास्त्री राधे राधे परिवारका संस्थापक श्रीमान घनश्याम खनालज्यू र आउनुहोस् उहाँलाई हामी हाम्रो च्यानलमा स्वागत गरौँ। नमस्कार गुरुजी। नमस्कार। हजुरलाई हाम्रो च्यानलमा स्वागत छ। धन्यवाद। र आज हामी हिन्दूहरूको महान चाड भनौँ है, एउटा व्रत जो चाहिँ विशेष गरी विद्यार्थीहरूमा बेसी प्रकाशित छ, सरस्वती पूजा बारे हामी हजुरसँग चर्चा गर्नेछौँ। र गुरुजी, सबैभन्दा अगाडि चाहिँ तपाईँले हामीलाई सरस्वती पूजा गर्ने सही विधि विधान बताइदिनु होला। धन्यवाद। ओम श्री सूर्यभ्यै नमः, श्री सरस्वत्यै नमः। शुक्लां ब्रह्म विचार सार परमां माद्यां जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाढ्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। जति पनि अल इन्डिया वीर गोर्खा च्यानललाई निहाल्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई यसै च्यानलको माध्यमबाट 2022 को सरस्वती पूजा को हार्दिक मंगलमय शुभकामना। आज अत्यन्तै हर्षको विषय, अल इन्डिया गोर्खा वीर गोर्खा च्यानलले सम्पूर्ण विद्या बुद्धिका भोखा भनौँ प्राणी मात्रको कल्याणको लागि सरस्वती पूजाको लागि यहाँले प्रश्न गर्नुभएको छ। हिन्दूको मात्रै नभनौँ, सरस्वती माता कसैकी पेवा होइनन्। सरस्वती भनेकी बुद्धिकी अधिष्ठात्री हुन्। मात्र हिन्दूको मात्रै बुद्धि हुँदैन, बुद्धि सबैको हुन्छ। र बुद्धि प्रदान गर्ने भगवती सरस्वती माताको प्राकट्य महोत्सव माघ शुक्ल पञ्चमी, जसलाई हामी वसन्त पञ्चमी सरस्वती पूजा भनेर मान्दछौँ, जान्दछौँ। त्यो दिन भोलिको दिन हो, 5 फरवरी 2022 यो वर्षको सरस्वती पूजा परेको छ। अब पूजाको सही अर्थ भन्दा पनि पूजा भनेको श्रद्धा हो, पूजा भनेको भाव हो, पूजा भनेको एउटा सत्कार हो। पूजामा विधि प्रधान भन्दा पनि भाव प्रधान हुन्छ। विधिमा कतिवटा कुरो हामीले भनेको कुरो पुर्याउन सक्दैनौँ, तर चाहिँ भाव प्रधान हुन्छ पूजा। पूजा भनेको सेवा हो। र पूजा कसरी गर्ने भन्दा पनि त्यसको विषयमा म यहाँसँग चर्चा गर्नेछु। पूजा कसरी गर्ने भन्दा पनि भोलिको दिनदेखि के गर्ने भन्ने विषयलाई विशेष हामी जानकारी गराउँदछौँ। बुद्धि सबैको हुन्छ, मानवको मात्र होइन, बुद्धि पशु प्राणीको पनि हुन्छ। एउटा आफ्नो घरमा पालेको कुनै पनि गाई भनौँ या बाख्रा भनौँ, जङ्गल गएपछि घरमा फर्केर आउनुपर्छ भन्ने बुद्धि हुन्छ, बेलुका फर्केर आउँछ। एउटा गुणमा भएको पक्षीले पनि मेरो बालबच्चालाई चारो खोजेर ल्याएर खुवाउनुपर्छ भन्ने बुद्धि हुन्छ, खोजेर ल्याएर उसले खुवाउँदछ। तर बुद्धि, बल, रूप, विद्या कुनै पनि वस्तुमा एउटा विशेषता के हुन्छ भने त्यसभित्र एउटा विवेक भन्ने वस्तु हुन्छ। त्यो विवेक चाहिँ माता सरस्वतीले हामीलाई प्रदान गरून्। विवेक भएन भने विद्या पनि काम लाग्दैन, धन पनि काम लाग्दैन, बल पनि काम लाग्दैन, रूप पनि काम लाग्दैन, पद प्रतिष्ठा पनि काम लाग्दैन। र कुनै पनि सब्जी बनाए पनि, चाहे आलु होस्, चाहे पनिर होस्, चाहे कुनै पनि सागसब्जी होस्, त्यसमा नुन भएन भने त्यो सब्जी सब्जी हुँदैन। त्यस्तै कुनै पनि बल, विद्या, बुद्धि, धन, रूपमा विवेक भएन भने त्यसको काम आउँदैन। र विद्या मात्र होइन, हामीलाई विवेक चाहिन्छ। आज सरस्वती पूजालाई म यहाँहरूसँग थोरै चर्चा गर्दै जाँदाखेरि नमिठो कुराहरू पनि छन्। आजको अवस्थामा आजका विद्यार्थीहरूले भोलिको दिनमा खुब आनन्दले सरस्वती पूजा मूर्ति ल्याएर पूजा गर्ने एउटा सुन्दर भाव छ। र त्योदेखि पछाडिको त्यसको एउटा नराम्रो पक्ष के छ भनेदेखि हामी सबै विद्यार्थीहरूले देख्छौँ भोलिको दिनमा माताको अगाडि आफूले पढ्ने किताब, आफूले लेख्ने खाताहरू ल्याएर
पूजा गरेको र 2-3 महिना पछाडि त्यही खाता किताब च्यातेर चटपटे खाँदै गरेको पनि हामी देख्छौँ। यो यथार्थ कुरा हामीले जान्नुपर्छ। आज हामी कुनै पत्रिका पढ्छौँ, आज नयाँ पत्रिका किनेर पढ्छौँ, पैसा लगाएर पत्रिका किनेर पढ्छौँ, त्यहाँ केही ज्ञान छ कि भनेर हामी खोजी खोजी पढ्छौँ, तर भोलिपल्ट त्यही पत्रिकामा हामी बसेर अरू काम गरिरहेका हुन्छौँ। यो सरस्वती पूजाको विषयमा हामीले विवेक पुर्याएका छैनौँ र म सबैलाई आज अलिकति निवेदन म के गर्छु भने यो च्यानलको माध्यमबाट हामीले सरस्वती पूजा मानेपछि, सरस्वतीको हामी अनुयायी बनेपछि लेखेको पेपरमा बस्नु हुँदैन, लेखेको खाता किताबमा चटपटे खानु हुँदैन। यी कुराहरूलाई हामीले जबसम्म मनमा राख्दैनौँ, सरस्वती पूजा सालमा एक दिन गरेर हुनेवाला केही पनि छैन। त्यही खातामा भोलि पूजा गरेको खातामा पर्सिनी कोर्सी एक महिनामा हामी चटपटे खाइराखेका हुन्छौँ, समोसा खाइराखेका हुन्छौँ। यो एउटा अत्यन्तै हामीले जान्नुपर्ने विषय हो र भोलिको दिन सरस्वती पूजामा सबभन्दा पहिले त आफ्ना मसिना बाल बालिकाहरूलाई, नानीहरूलाई अक्षर लेख्न सिकाउने दिन हो। भोलिलाई अक्षर आरम्भ पनि भनिन्छ। भोलिदेखि आफ्ना मसिना 2-3 वर्षका नानीहरूलाई पढ्न लेख्न सिकाउने दिन हो भोलि। दोस्रो दिन भोलिदेखि उता भनेको अब यो शिशिर ऋतुको बिचमा परे तापनि जाडो कम्ती भएर गर्मी सुरु हुन्छ भन्ने एउटा हाम्रो चलन छ कि साउनको नागपञ्चमीदेखि हिउँदा सुरु हुन्छ र माघको सरस्वती पूजा वसन्त पञ्चमीदेखि बर्खा लाग्छ भन्ने र वसन्त पञ्चमीले वसन्त ऋतुलाई, नयाँ उमङ्गलाई, नयाँ जोसलाई, नयाँ जाँगरलाई हामी माझमा प्रस्फुटित गरेको हुन्छ। जब हामीमा बुद्धि हुन्छ, जब विवेक हुन्छ, जब आजको स्थिति के देखिन्छ भने अलिकति सुन्दाखेरि नराम्रो लाग्छ। बाबुहरूले, आजका भाइ बहिनी छोराछोरीले सरस्वती पूजा अत्यन्तै सुन्दर तरिकाले सबैसँग एउटा सेवा लिएर चन्दा उठाएर सरस्वती पूजा गरिन्छ। त तिनै बाबुहरू भोलिपल्टदेखि न बाबाले भनेको मानिराखेका हुन्छन्, न आमाले भनिराखेका मानेका हुन्छन्। उनीहरूले त्यो सरस्वतीको पूजा गरे अनुसार उनीहरूमा सद्बुद्धि, सद्विवेक, सद्विचार भएको देखिँदैन। यसले गर्दाखेरि पूजा त्यो हो जो पूजाले हामीलाई भित्रबाट शान्ति मिल्छ र सजिलो अर्थमा भन्दाखेरि पूजा दुईटालाई अलग अलग गरौँ। पुरा जान अनि मात्रै त्यो कर्म गर। मात्र सालमा एक दिन मूर्ति राखेर पूजा गरेर खाता र किताब थुपारेर बेलुका त्यहाँ डान्स गरेर मात्रै सरस्वती पूजा पूर्ण हुँदैन। र सरस्वती माता भनेकी त्यस्तै आमा हुन्। भोलिको दिनमा यदि कसैका छोराछोरीहरूको बोली फुटेको छैन, 5 वर्ष, 6 वर्ष, 7 वर्षका नानीहरूको बोली फुटेको छैन भने ती नानीहरूलाई सरस्वती पूजाको दिन सुनको तारले चन्दन घिसेर जिब्रामा ओम लेखेर गाईको दुध पिलाएर पनि धेरैको बोली फुटेको आज प्रमाणिक छ। धेरैले यो काम गरेर आफ्ना नानीहरूको बोली फुटेको छ। किन बोली दिने भनेकी त माता सरस्वती नै हुन्। कण्ठमा सरस्वतीको वास भयो भने हामी ज्ञानी हुन्छौँ, विवेकी हुन्छौँ र सरस्वती माता हाँसमाथि बस्नुहुन्छ। यसै भन्दाखेरि हंस वाहन संयुक्ता विद्यादानम करो तुमे, हाँसमा बस्नुहुन्छ। हाँस भनेको के हो भन्दा ज्ञान हो, विवेक हो। हामीले सुनेको छौँ हाँसलाई दुध र पानी मिलाएर दियो भने हाँसले दुध खान्छ, पानी छोडिदिन्छ। यो हामीलाई थाहा भएको कुरो हो। त्यसले राम्रो कुरोलाई स्वीकार गर्नु, नराम्रो कुरो छोडिदिनु यो सरस्वतीको वाहन हाँसबाट हामीले प्राप्त गर्दछौँ। र वीणा पुस्तक धारिणी माताले जहिले पनि हातमा वीणा र पुस्तक लिएर हिँड्नुहुन्छ। पुस्तक भनेको ज्ञानको प्रतीक हो, वीणा भनेको शान्तिको प्रतीक हो। यदि हामीले जीवनमा शान्तिपूर्वक ज्ञानलाई प्राप्त गर्यौँ भने हामी सबैलाई विवेक प्राप्ति हुन्छ। तर आज हामी सरस्वतीको पूजा त गर्छौँ, रिसाइराखेका हुन्छौँ, झगडा गरिरहेका हुन्छौँ, अर्काको आरिस गरिरहेका हुन्छौँ। 364 दिन चाहिँ अर्काको कुरा गर्ने, अर्कादेखि रिसराग गर्ने अनि एक दिन सरस्वतीको पूजा मात्रै गर्दाखेरि यो पूजा हुँदैन। हामीले भोलिदेखि यो कुरो जान्नु पर्यो। मैले पूजा गरेपछि
कुनै लेखेको पत्र पत्रिकामा बसेको छु कि त्यसमा जुठो गरेको छु कि कुनै लेखेको किताबमा खातामा चटपटे समौसा खाँदैछु कि यो सबै कुराहरूलाई जब हामीले मनमा चिन्तन गर्न सक्दैनौँ तबसम्म सरस्वती पूजा पूर्ण रूपले हामीमाझ रहँदैन। त्यसैले म सम्पूर्णलाई निवेदन गर्दछु सरस्वती पूजाको माध्यमबाट हामीले अलिकति यो सोचौँ, हामी सरस्वती माताका सच्चा भक्त बनौँ। यो नै आजको सरस्वती पूजाको विशेषताले म यहाँहरूसँग निवेदन गर्दछु। र गुरुजी सरस्वती पूजा चाहिँ विशेष गरी विद्यार्थीले मात्र लिने गर्छन् है, अरू मानिसहरूले चाहिँ सरस्वती पूजा जो विद्याको क्षेत्रमा छैनन् अरूहरू उनीहरूले चाहिँ सरस्वती पूजामा व्रत राख्ने सरस्वती पूजा गर्दैनन् जस्तो हामी देख्छौँ। के खालि यो विद्यार्थीहरूले मात्रै लिने पूजा हो, खालि के विद्यार्थीले मात्रै यो व्रत लिनुपर्छ? यो एकदम गलत धारणा हो जसले लिनुहुन्न। सरस्वती माता भनेकी सबैकी आमा हुन् र केवल स्कुल पढ्ने पाठशाला पढ्ने मात्रै विद्यार्थी होइन। हामी मानव जाति जन्मदेखि अन्तिमसम्म हामीले सबै कुरो जानेका हुँदैनौँ र सबैले माता सरस्वतीको आराधना गर्नुपर्दछ। केवल विद्यार्थीले मात्रै गर्नुपर्दछ, विद्यार्थीले मात्रै यो लिनुपर्दछ भन्ने सोच विचार यो एकदमै गलत हो। र जसलाई ज्ञानको खाँचो छ, बुद्धिको खाँचो छ, विवेकको खाँचो छ, हामी मानवता सबै अल्पज्ञ छौँ, थोरै कुरो जान्दछौँ, तर हामी आफैमा धेरै जाने भनेर घमण्ड गर्दछौँ। सर्वज्ञ माता सरस्वती हुनुहुन्छ, हामी त अल्पज्ञ, हामी थोरै जानकार छौँ, हामीले कहिले पनि जानेर सक्दैनौँ। र यो विद्यार्थीले मात्रै गर्नुपर्छ भन्ने सोच विचार यो पुरै गलत हो। यस्तो हामीले भाव लिनु हुँदैन। माता सरस्वतीले सबैलाई भनौँ 8 वर्षदेखि लगेर 80 वर्षसम्मका वृद्ध बाबा आमालाई पनि केही न केही ज्ञान माता सरस्वतीबाट प्राप्त भइरहेको हुन्छ। हजुर। र गुरुजी अहिले हामी हेर्छौँ पहिलाको समय र अहिलेको समयमा भिन्नता छ है, र पहिलाको समय र अहिलेको समयमा चाहिँ हजुरको अनुसार चाहिँ तपाईँले के भिन्नता पाउनुहुन्छ सरस्वती पूजा गर्ने तरिकामा या फिर सरस्वती पूजा मनाउने तरिकामा? यसमा बडा सुन्दर प्रश्न राख्नुभयो। अहिलेको तरिकालाई कुनै पनि जिनिस समयअनुसार चल्नुपर्छ, यो यथार्थ हो। हामीले अहिलेभन्दा 30 वर्ष अगाडिकोलाई अहिलेकोलाई हामीले त्यसलाई मिलाउन सक्दैन। तर एउटै कुरो के लाग्छ भने पहिलेको सरस्वती पूजाहरू भनेको यसरी मूर्तिहरू प्रशस्त पाइँदैन थियो, पाण्डाल बनाइँदैन थियो। स्कुलमा गुरुकुलमा एउटा माता सरस्वतीको फ्रेम भएको फोटो राखेर त्यही पूजा अर्चना गरिन्थ्यो। ती पूजा अर्चनाहरू गर्दै समय परिस्थिति बदलिँदै आयो, अलिकति हामी पनि विकसित हुँदै आयौँ र हामीले अलिकति आर्थिक पनि हामीसँग प्राप्त हुँदै गयो र हामीले चन्दा उठाएर के गरेर मूर्तिहरू ल्याएर हामीले पूजा गर्ने र त्यसलाई बृहत रूपमा त ल्यायौँ। तर यसमा पनि आजको सरस्वती पूजामा एउटा यसलाई विकासको साथसाथमा विकृति पनि थोरै म यहाँहरूसँग राख्न चाहन्छु यही च्यानलको माध्यमबाट। दिनभरि भोकै बस्ने दिदी बहिनीहरू सबै भनौँ, नानीहरू छोरीहरू भाइ बहिनीहरू छोराहरू सबै भोकै बस्ने, पूजा गर्ने, साडी लगाउने, आफ्नो पोसाकमा आएर सरस्वती पूजा बडा सुन्दर तरिकाले मनाउने। तर बेलुका भएपछि त्यही मण्डपमा चाहिँ माताकै मूर्तिको अगाडि जुत्ता लगाउने, डान्स गर्ने, उफ्रिने गर्दाखेरि चाहिँ यो चाहिँ अत्यन्तै भन्नुहुन्छ भने यो विकासमा विकृति पनि हो। त्यसलाई मातालाई विसर्जन गरेर अर्को दिन त्यो कार्यक्रम गरे हुन्छ। र यो चाहिँ एउटा के छ भने मैले धेरै ठाउँ देखेको छु, सबैतिर नभनौँ, माताको मूर्ति जान्छ त्यसको अगाडि डान्स कम्पिटिसन राखेर दिनभरि पूजा गरेकी मातालाई त्यही खाता छ, त्यही किताब छ, त्यही कलम छ, उतापट्टि जुत्ता लगाएर डङ नाचिरहेका छन् गीतमा। त्यतिखेर ती माताको दिनभरि पूजा गरेको विग्रहमा जुत्ताको धुलो उडेर गइरहेको छ, आफूले पढ्ने किताब खाता कलममा जुत्ताको धुलो परिरहेको छ, त्यो पर्वा छैन। यो अलिकति विकृति हो। यसमा पनि सोच पुर्याएर अलिकति माताको सम्मान गरेर सरस्वती पूजाको दिन बेलुका कार्यक्रम नगर्नु भन्न चाहेको होइन, मैले विरोध गर्न चाहेको होइन। तर अलिकति दिनभरि पूजा गरेकी आमा दिनभरि भोकै बसेर पूजा गरियो, आरती गरियो, प्रसाद चढाइयो, बेलुका तिनै सरस्वतीको मूर्तिको अगाडि चाहिँ जुत्ता लगाएर डान्स कम्पिटिसनमा नाच्दाखेरि ती आमाको अलिकति सम्मान भएन। किन त्यो मूर्तिमा अब धुलो परिरहेको हुन्छ, किताबमा धुलो परिरहेको हुन्छ, यो चाहिँ अलिकति विकृति हो भन्ने कुरो मलाई लाग्दछ।
हजुर, र गुरुजीले धेरै राम्रो कुरा गर्नुभयो विकासमा विकृति। र अगाडि बढ्दै गुरुजी सरस्वती पूजामा अरू फुलहरूलाई महत्त्व नदिएर विशेष गरी पलासको फुल र नागबेलीलाई चाहिँ महत्त्व दिन्छ है, र त्यसको चाहिँ सरस्वती पूजामा के मान्यता छ र? यो पलास र नागबेली, यो पलासको पुष्प भनेको ग्रह शान्तिमा पनि यसको ठुलो योगदान छ। र पलासको पुष्प माता सरस्वतीलाई अर्पण गर्दाखेरि विद्यार्थीहरूलाई 1 वर्षसम्म कुनै प्रकारको नराम्रो दिन आउँदैन, विद्यार्थीहरूलाई नवग्रह शान्ति हुन्छ, माता सरस्वतीले रक्षा गर्नुहुन्छ 1 वर्षसम्म भनेर यो पलासको पुष्प विशेष नागबेलीलाई चढाइन्छ। यो कि अब स्कुलमा पढ्ने नानीहरूलाई कुनै प्रकारको दुर्घटना नहोस्, नराम्रो रोग बिमार नहोस्, कुनै प्रकारको अप्ठ्यारो नहोस् भनेर चाहिँ विशेष नागबेली र पलासको पुष्पलाई विशेष महत्त्व दिइन्छ। विद्यार्थीको 1 वर्षको नवग्रह शान्तिको लागि पनि यो चढाइन्छ। र अगाडि बढ्दै गुरुजी यो सरस्वती पूजा मनाउने चलन है, मनाउने चलन चाहिँ कहिलेदेखि सुरु भएको थियो त? यो सरस्वती पूजा भनेको भोलिको दिन भनेको माता सरस्वतीको प्राकट्य महोत्सव हो, उत्पत्ति भएको दिन हो। यसलाई यति नै भयो भनेर भन्न सकिँदैन, किन भन्दाखेरि सृष्टिमा जब ब्रह्माजीको छोरीको रूपमा सरस्वतीले अवतार लिएर आउनुभयो तबदेखि मात्रै हो। जस्तै रामनवमी, जन्माष्टमी, शिवरात्रि कहिलेदेखि मनाइयो त्यो हामीलाई थाहा छैन। त्यस्तै प्रकारले सरस्वती पूजा पनि माघ शुक्ल पञ्चमी, वसन्त पञ्चमी सरस्वती माताको प्राकट्य महोत्सव हो। यो अनादिकालदेखि मनाएर आएको विधि विधानमा हामीले प्राप्त गर्दछौँ। यो सरस्वती पूजालाई भगवान् श्रीकृष्णले पनि मान्नुभएको थियो। हजुर, र म पनि एउटा स्वयं विद्यार्थी हो, र मैले देखिरहेको छु कि पूजाहरू गर्दाखेरि है, सरस्वती पूजाको व्रत लिँदाखेरि कतिले त नखाइकन भोकै लिन्छन् र कतिले खाएर पनि व्रत लिने गरेका छन्। र के खाएर व्रत लिँदाखेरि पनि त्यही फल पाइन्छ र खाएर पनि व्रत हुन्छ गुरुजी? अत्यन्तै सुन्दर प्रश्न। व्रत भनेको उपवास हो। व्रतको अर्को अर्थ हो पर्यायवाची उपवास। अब खानु नखानु भन्ने कुरो यथार्थमा के हो भने आजको परिस्थितिलाई हेर्दाखेरि कतिजनाले नखाइ बस्नुहुन्छ, कतिजनाले खाएर बस्नुहुन्छ, कतिको स्वास्थ्य कसैको बिमारी हुनुहुन्छ। शास्त्रले के भन्छ भने बाल वृद्ध र रोगीलाई हर कुरोमा छुट छ। बाँकीलाई भनेको व्रत भनेको उपासना हो। यदि आफ्नो घरमा चुलोमा जुन हामीले पकाउने चुलामा नराम्रो जिनिस पाकेको छैन र हामीले खाने भाँडा बर्तनमा थाल बटुका ग्लासमा नराम्रो जिनिस परेको छैन भने र कुनै पनि वस्तु अन्नलाई घिउमा पकाएर खान सकिन्छ, यो व्रतमा चल्छ। जस्तै हामीले व्रतमा पुवा पकाएर चढाउँछौँ, सुजी पकाएर चढाउँछौँ, त्यो घिउमा पकाएर चढाउँछौँ नि त, ती वस्तुहरू खान सकिन्छ जो घिउमा बनेको जिनिसहरू खान सकिन्छ। बाँकी अरू जिनिस चाहिँ नखाइकन भगवानको पूजा गर्नुपर्छ। किनकि के भनेको छ भने हविष्य अन्न यदि खानै पर्यो भनेदेखि घिउ लगाएर भगवानलाई चढाउनु। जस्तै हामी रोटी पकाउँछौँ, त्यस्तै प्रकारले हामी हलुवा पकाउँछौँ, पुवा पकाउँछौँ, ती वस्तुहरू खाएर पूजा गर्न सकिन्छ भनिन्छ। त जुनसुकै चुलामा, जुनसुकै भाँडामा, जुनसुकै थालमा, जुनसुकै बटुकामा र जुनसुकै टेबलमा बसेर चाहिँ खानु हुँदैन, यो चाहिँ पूजा भङ्ग हुन्छ। र धन्यवाद गुरुजी। हाम्रो साथमा हुनुहुन्थ्यो घनश्याम शास्त्रीज्यू र उहाँले हामीलाई सरस्वती पूजाबारे केही महत्त्वपूर्ण जानकारीहरू दिनुभयो। र म अल इन्डिया वीर गोर्खा अनलाइन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा सरस्वती पूजा 2022 को धेरै धेरै शुभकामना दिन चाहन्छु। हामीहरू अझै यस्तो कार्यक्रमहरू लिएर हजुरहरू समक्ष आइरहनेछौँ र हामीसँग जोडिएर बस्नुहोला। र आजको लागि म मालविका जयसीलाई बिदा दिनुहोस्। नमस्कार।